भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य। नमस्कार, स्वागत छ कार्यक्रम कालो सूर्यमा। कालो सूर्यमा हामी विशेष गरी भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गमको साथमा उपस्थित हुनेछौँ र यो कार्यक्रममा विशेष गरी निरन्तर रूपमा हामीले भ्रष्टाचार विरुद्धका आवाजहरू उठाइरहेका छौँ र हामीले यसमा यहाँहरूको प्रत्यक्ष सहभागिताको पनि अपेक्षा गरेका छौँ र भ्रष्टाचार विसङ्गति र कुरीति विरुद्धको यो कार्यक्रम सदा चाहिँ 2 बजे आउने भए पनि आजका लागि यो समयमा हामी उपस्थित भएका छौँ र भोलि पनि पुनः यही समयमा प्रसारण हुनेछ यो कार्यक्रम। र सुरु गरौँ आजको यो कार्यक्रम। यसमा यहाँले प्रत्यक्ष रूपमा टेलिफोन मार्फत आफ्नो विचार राख्न सक्नुहुनेछ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। आज हामी 9:30 बजे उपस्थित छौँ। यद्यपि हाम्रो कार्यक्रम अनुसार 2:30 बजे हामी उपस्थित हुनुपर्ने हो। प्राविधिक कारणले गर्दा आज र भोलिको कार्यक्रमलाई हामीले 9:30 बजे प्रस्तुत गर्न पाएका छौँ र यसबाट हामीलाई एउटा कुरो के पनि एउटा राम्रो हुन्छ भने हामीले नयाँ भ्युअर्सहरू पाउँछौँ अथवा हाम्रा दर्शकहरू नयाँ हुन्छन् र त्यो नयाँ दर्शकलाई पनि हामी के चाहिँ भन्न चाहन्छौँ भने हाम्रो कालो सूर्य कार्यक्रम भ्रष्टाचार निवारणको एउटा पाइला हो र यसमा भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना नभएसम्म हाम्रो कालो सूर्य निरन्तर तपाईँहरूको सामु हामी प्रस्तुत गरिरहन्छौँ र कालो सूर्य कार्यक्रमले भ्रष्टाचार, अत्याचार र अनाचार, दुराचार राज्यबाट हुने वा समाजमा हुने कार्यको हामी रचना गर्छौँ र त्यसको सूचना गर्छौँ र त्यसको समाधानको उपाय पनि हामी चाहिँ खोज्ने भएको हुनाले यो कार्यक्रमलाई तपाईँले यदि नयाँ कोही दर्शकहरूले हेर्नुभएको छ त्यसलाई 2:30 बजे शुक्रबार, शनिबार र आइतबार हेर्ने गर्नुहोस् 2:30 बजे। र त्यो कार्यक्रम रात्रि 2:30 बजे पनि दोहोरिन्छ। त्यो विदेशका लागि हो। त्यस कारणले आज हामीले तपाईँहरूलाई नयाँ दर्शकको रूपमा हामीले पाएका छौँ र तपाईँहरूलाई यो सूचना गरेको कि अब भोलि बाहेक आइतबारदेखि तपाईँको 2:30 बजे कार्यक्रम सुरु हुन्छ र आज हाम्रो यो कार्यक्रम आज सुरु गरेका छौँ। आज हामी के विषयमा कुरा गर्न गइरहेछौँ जनकजी? एकदमै यति बेला देशमा राजनीतिक अस्थिरता रहेको छ र राजनीतिक अस्थिरताका कारण भ्रष्टाचार कसरी मौलाउँछ यो हामी जस्तो अति कम विकसित र गरिब राष्ट्रका लागि सबैभन्दा ठुलो समस्या पनि रहेको छ र हाम्रो देशमा राजनीतिक अस्थिरताका कारण भ्रष्टाचारको अवस्था या भ्रष्टाचारको साइकोलोजी मनोविज्ञान कसरी विकास भइरहेको छ र भ्रष्टाचारको अवस्था कस्तो होला, विशेष गरी संविधान सभा निर्वाचन पछाडिको यो करिब 7 वर्ष यता भ्रष्टाचार चरम बिन्दुमा पुगेको छ र सँगसँगै अझै पनि संविधानको त्यो अन्योलता रहिरहँदा राजनीतिक कर्मी या ब्युरोक्र्याट जो कर्मचारी तन्त्र रहेको छ यिनीहरूमा भ्रष्टाचारको मनोविज्ञान कस्तो रहेको छ र अब कसरी यो भ्रष्टाचारको अवस्था अझै कति भयावह हुने हो भन्ने विषयमा चर्चा गर्नेछौँ। हजुर, अब यो जरुरी पनि छ किनभने 2063 सालको अन्तरिम संविधान आइसकेपछि 2064 सालमा चुनाव भयो। त्यो चुनाव हो मतलब संविधान सभाको चुनाव भयो र 65 सालको ज्येष्ठको 15 गते संविधान सभा बस्यो र त्यसबाट उसको आफ्नो नियम अनुसार अथवा कानुन अनुसार अथवा संविधानमा उल्लेख भएअनुसार अन्तरिम संविधान 2063 को धारा 64 मा के भनिएको थियो भने 2 वर्षभित्र बनाउनुपर्छ। 2 वर्षभित्र अगावै बनाएको खण्डमा 2 वर्ष अगावै पनि संविधान सभा भङ्ग हुन सक्छ भन्नाले 3 महिना या 6 महिनाभित्र पनि बनाउन सकिने अवस्था थियो। तर त्यो नबनाएर उहाँहरूले 4 वर्षसम्म लानुभयो, तान्दै लानुभयो र करिब तपाईँको टोटलमा प्रत्यक्ष 18 अरब खर्च र अप्रत्यक्ष अर्को 9 अरब भनेको 27 अरब खर्च हुँदा पनि उहाँहरूले 27 पेजको चाहिँ नि संविधान दिनु सक्नु भएन र 2070 सालमा पुनः फेरि संविधान अर्को निर्वाचन भयो। र एउटा कुरो के जानकारी हामी गराउन चाहन्छौँ भने विश्वमा कुनै पनि मुलुकमा संविधान सभाको दोस्रो चुनाव भएको छैन। अब हामी कहाँ अब तेस्रो चुनाव हुने स्थिति आइसकेको छ भनेपछि अब हाम्रो अस्थिरताको त मतलब एउटा कुरै नगर्नु पराकाष्ठ भइसक्यो। यहाँलाई के लाग्छ यो बीचमा राजनीतिक अस्थिरतामा भ्रष्टाचारको अवस्था के रह्यो र विशेष गरी राजनीतिक दल र कर्मचारी तन्त्रमा भ्रष्टाचारको मनोविज्ञान कस्तो भयो? अब यो भ्रष्टाचार अब 2-3 किसिमको भ्रष्टाचारको हामीले चाहिँ नि यो स्थिति देख्यौँ। एउटा पहिलो कुरा त राजनीतिक भ्रष्टाचार भयो यो बीचमा, जसको कारणले गर्दा आर्थिक चलखेल बढी चलेर आर्थिक भ्रष्टाचार पनि भयो र राजनीतिक भ्रष्टाचार, आर्थिक भ्रष्टाचार यो सँगसँगै चाहिँ नि मतलब के अरे मौलाउँदै गयो र आज 63 सालदेखि आज 71 साल आइपुग्दा 8 वर्षसम्ममा एक अक्षर संविधानको नाउँमा केही लेखिएन र देशको उन्नतिको लागि र देश विकासको लागि कुनै कुरो गरिएन। कुनै इन्डस्ट्री र चाहिँ मतलब के भने ठुला आयोजनाहरू आएनन्। आयोजना आयो भने आयोजना बेच्ने काम भयो, भ्रष्टाचार गरेर, बदमासी गरेर, फरेबी गरेर
या मतलब के भने घुसपेट लिएर ठुला आयोजनाहरू ठुला तपाईँको चाहिँ चाहे त्यो मतलब के भने माथिल्लो कर्णाली होस् बा मतलब के भने तपाईँको चाहिँ बुढी गण्डकी होस्, यी सबै मतलब के भनेदेखि आयोजनाहरू बेच्ने काम भयो या भ्रष्टाचारको अन्तर्गत चाहिँ त्यसलाई चाहिँ नि साँठगाँठ मिलाएर सम्झौता गर्ने काम भयो। तर यहाँ चाहिँ काम चाहिँ हुन सकेन। अब विकासका कार्य भन्नुहुन्छ नि निल्दै छ र अब कसरी चाहिँ यो चाहिँ देश बचेको छ भन्ने कुरा चाहिँ हामीलाई पनि अनौठो लागिरहेको छ। उनलाई चाहिँ यसले एउटा ब्याक हामीलाई पछाडि जान्छ देशलाई, किनभने आर्थिक रूपमा हामी जर्जर भइसकेका छौँ र भ्रष्टाचारले यति चरम बिन्दु नाग्यो कि अब यसैपालिको ट्रान्सपरेन्सी इन्टरनेसनलको चाहिँ तपाईँको चाहिँ ऊ अनुसार के अरे रिपोर्ट अनुसार चाहिँ हामी 126औं राष्ट्रमा पुग्यौँ, जबकि पोहोर साल 116औं राष्ट्रमा थियौँ। भन्नाले 8% हामी अझ चाहिँ मतलब के अरे बढी चाहिँ भ्रष्टाचारमा लिप्त भयौँ भन्ने कुराको रिपोर्ट चाहिँ नि मतलब ट्रान्सपरेन्सीले दियो। अब भनेपछि तपाईँको अस्थिरता छ एकतिर, अर्कोतिर मतलब यता तपाईँको चाहिँ ऊ बढिराखेको छ के अरे आर्थिक भ्रष्टाचार बढिरहेको छ। राजनीतिक भ्रष्टाचार भने तपाईँ बुझिहाल्नुहुन्छ, कुनै पनि राजनीतिक पार्टीले घुसपेट लिने र आफ्नो नीति र सिद्धान्त छोडिदिने र अर्को कुरो चाहिँ रवैया गरेर जनतालाई भुलो बेमाल पार्ने, त्यो चाहिँ राजनीतिक भ्रष्टाचार हो। जस्तो चाहे त्यो चाहिँ तपाईँको चाहिँ के अरे धर्मनिरपेक्षको सवालमा यो राजनीतिक भ्रष्टाचार भएको, जबकि राजनीतिक भ्रष्टाचार भने के हो भने गर्दै नहुने कुरा, संविधानले नदिएको कुरा, गैर कानुनी काम जसरी पनि घुसपेट लिएर गरिने। अब जस्तो अब एउटै कुरा भनौँ अहिले धर्मनिरपेक्षको कुरा गरौँ भने 2063 सालमा कहाँ आयो त? त्यो कहाँ आयो कसलाई थाहा भएन। न जनमतबाट आयो, न जनताबाट आयो, न जनमत सङ्ग्रह गरियो। आज 86% मतलब के भने हिन्दू बसोबास गरेको एकमात्र विश्वको एउटा हिन्दू राज्यलाई धर्मनिरपेक्ष बनाएर यहाँ चाहिँ तपाईँको अरू मतलब के भने धर्मका मान्छेहरू घुसपेट गरेर चाहिँ तपाईँको अहिले जिल्लामा गाउँमा चाहिँ क्रिस्चियनिटीको चाहिँ मतलब के भने ऊ फैलिरहेको छ भने यस्तो यो राजनीतिक भ्रष्टाचार हो। र अब यसैमा आर्थिक चलखेल पनि भएको, त्यस कारणले फेरि आर्थिक भ्रष्टाचार पनि भयो। त्यस कारणले अब अहिलेको संविधान हेर्नुहोस्, माघको 8 गते बनाउनु पर्छ भनेर चाहिँ उनीहरू आफैले कमिटमेन्ट गरे, हामीले बनाएको होइन। हामीले त मतलब के चुनाव गराएर छोडिदिउँ कि 70 सालको चुनाव 70 सालमा चुनाव मङ्सिरमा चुनाव भयो, माघमा चाहिँ मतलब के घोषणा भएर माघमा चाहिँ मतलब के उहाँहरू बस्नुभयो र माघमा उहाँहरूले बस्ने बित्तिकै के हो भने हामी 1 वर्षभित्र संविधान दिन्छौँ। एकजनाले भनेको होइन, 601 जनाले बोल्नुभयो र मन्त्रीले बोल्नु, प्रधानमन्त्रीले बोल्नु, उहाँहरूले आफ्नो एजेन्डा घोषणापत्र आदि इत्यादि सबै चाहिँ मतलब 1 वर्षभित्र गरिदिन्थ्यो। तर 1 वर्ष यत्तिकै बित्यो। उहाँहरूले कति तलब खानु भएको छ भनेर हिसाब हेर्दा त करिब तपाईँको 75-80 करोड तलब र भत्ता खानु भएको छ। अनि 75-80 करोडभन्दा बढी चाहिँ मतलब उहाँहरूले सुविधा लिनुभएको छ। 15 लाखको सुविधा बेग्लै छ कि वार्षिक 15 लाखको सुविधा भन्नुहोस् न। वार्षिक 15 लाखको सुविधा भनेको 6 अरब त उहाँहरूले सुविधा मात्र लिनुभयो। त्यसैले यस्ता किसिमका धेरै कुराहरू छन् जो हामीलाई भन्न पनि अप्ठ्यारो भइसक्यो, लाज भइसक्यो। कति कुरा यही कुरा मात्र गरिराख्ने भन्ने जस्तो लागिरहेछ। त्यस कारणले हेर्नुहोस् आर्थिक भ्रष्टाचार बढेको छ अस्थिरताको कारणले गर्दा, राजनीतिक अस्थिरताको कारणले गर्दा। अस्थिरता यस कारणले उब्जेको छ, भ्रष्टाचार छ र दुईटै कुरा भएको छ। त्यस कारण अहिले पनि संविधान दिने पक्षमा उहाँहरू हुनुहुन्न र आज चाहिँ तपाईँको उहाँहरू कहाँ पुग्नु भएको छ भने संविधान प्रक्रियाद्वारा बनाउने या सहमतिद्वारा बनाउने भने यो दुई शब्दको चाहिँ जन्जालमा चाहिँ उहाँहरू फस्नु भएको छ। र विपक्षी दल पनि मतलब स्पष्ट रूपले भनिसक्यो कुनै हालतले पनि संविधान चाहिँ हामी बनाउनु दिन्नौँ, मुठभेड गर्नुपर्छ भने गर्छौँ भनेर माघको 5 गते उहाँहरूले मुठभेड पनि गर्नुभयो, तै पनि बन्ने अवस्था छैन। र अब नेपालीको स्थिति के हुने हो हेर्नुहोस्। वास्तवमा नै यो देशलाई माया गर्ने मान्छे चाहिँ नि यो 601 मैले चाहिँ देखिनँ प्रष्ट रूपमा भन्नुपर्दा। किनभने यदि उहाँहरूमा त्यो देशप्रति माया, समाजप्रति माया, एउटा मतलब के भने यो राष्ट्रलाई चाहिँ मतलब जसरी हुन्छ माथि लानुपर्छ भनेर भने 8 गते यदि चाहिँ नबनिसकेपछि उहाँहरूले त्याग गर्न सक्नुपर्छ। अब म तलब भत्ता लिन्न, ल अब चाहिँ मतलब तलब भत्ता नलिकन म काम गर्छु भनेर उहाँहरूले त्याग गर्नुपर्छ। त्यो पनि उहाँहरू गर्न सक्नुहुन्न। यो दिन बनाउँछु भन्ने कमिटमेन्ट छैन। र एउटा कुरो के छ भने अहिलेसम्मको अवस्था हेर्दा देश अत्यन्त अन्योल स्थितिमा गएको छ। 8 वर्ष अस्थिर राजनीति चल्यो। यो भित्र 6 जना प्राइम मिनिस्टरहरू बनिसक्नुभयो भने अब कसरी चाहिँ मतलब देश चलाउनु यो चाहिँ मतलब के भने बडो गाह्रो भइरहेछ। एकदमै हामी आम दर्शकमाझ पनि जान चाहन्छौँ, यहाँले पनि राजनीतिक अस्थिरतामा भ्रष्टाचार कसरी वृद्धि हुन्छ र यहाँले देखेका, भोगेका या सुनेका त्यस्ता राजनीतिक अस्थिरता बीचका भ्रष्टाचारका घटनाहरू छन् भने टेलिफोन मार्फत यहाँले हामीलाई राख्न सक्नुहुनेछ। यहाँहरूको प्रत्यक्ष सहभागिताका लागि हामीले टेलिफोन नम्बर हाम्रो टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ र त्यो टेलिफोनमा फोन गरेर यहाँले आफ्नो
भोगेका देखेका त्यस्ता घटनाहरू सार्वजनिक गर्न सक्नुहुनेछ। र विशेष गरी भ्रष्टाचारको यो घटनाको विषयलाई लिएर जाँदा जस्तो राजनीतिक भ्रष्टाचारको साइकोलोजी कस्तो हुन्छ, यहाँको अध्ययनमा यहाँसँग त्यस्ता थुप्रै गुनासाहरू आउँछन्, त्यस्ता थुप्रै घटनाहरूसँग यहाँहरूको संस्थाले रिसर्च गरिरहेको छ। राजनीतिक भ्रष्टाचार, अस्थिर राजनीतिमा हुने भ्रष्टाचारका परिघटनाहरू या त्योसँग सम्बन्धित विषयहरू कस्ता हुन्छन् बताइदिनु। अब हेर्नुहोस्, यो जुन किसिमबाट यो राजनीतिक भ्रष्टाचार भइरहेको छ र राजनीतिक एउटा पार्टीले जुन किसिमको उद्देश्य लिएर जो घोषणापत्र दिएर उसको इमान्दारिता जो चाहिँ जनाउनु पर्ने हो, घोषणापत्र अनुसार चाहिँ त्यो चाहिँ मतलब के भने कुनै पनि पार्टीले चाहिँ मतलब के भने मेन्टेन गरेको छैन, अथवा चाहिँ त्यसलाई चाहिँ मतलब के अङ्गीकार गरेर स्वीकार गरेर देखाउन सकेको छैन। घोषणापत्रमा एउटा कुरो बोलिया छ, काम एउटा कुरो गरेर, यही हो राजनीतिक भ्रष्टाचार भनेको। त्यस कारण यसबाट के हुन्छ भने तपाईँको गैर जिम्मेवारीपनको चाहिँ मतलब प्रदर्शन हुन्छ कि आज बोलेको कुनै पनि नेताले, राजनीतिक नेताले भोलि त्यो कुरो पुर्याउन नसक्ने र भोलि पुर्याउन नसक्ने अवस्था भन्नु नै एउटा राजनीतिक अस्थिर वातावरणको सिर्जना हुनु हो। त्यसैले के छ भने तपाईँको यो अविकसित मुलुकमा यस्तो किसिमको अवस्था रहिरहनु भनेको झन् चाहिँ मतलब के भने गरिबी बढ्नु र यसको चाहिँ मतलब के भने ब्याकवार्ड भन्नु पछाडि जाने काम चाहिँ क्रम चाहिँ जारी रहनु हो। र अहिले चाहिँ के छ भने तपाईँले राजनीतिक मनोविज्ञानको कुरा गर्नुभयो। राजनीतिक मनोविज्ञानमा अहिले के भनिएको छ भने उनीहरूको चाहिँबाट के चाहिँ आइरहेको छ, झुट बोल, बदमासी गर, फरेबी गर, फेरि अर्को चुनावमा फेरि चुनाव जित र फेरि सत्तामा आऊ भन्ने जो साइकोलोजी उनीहरूको डेभलप भइरहेछ, त्यो मनस्थिति डेभलप हुनु नै मतलब के भने राजनीतिको लागि चाहिँ ज्यादै ठुलो अभिशाप हो र यो चाहिँ हुनु हुँदैन। कुनै पनि कन्ट्रीमा, कुनै पनि देशमा यस्ता किसिमका राजनीतिक प्रवृत्तिहरू मतलब नकारात्मक प्रवृत्तिहरू त्यो उसको नेताको मस्तिष्कमा विकसित हुनु भनेको यो देश र जनतामाथि अन्याय हो र मार हो र एउटा कुठाराघात हो भन्ने चाहिँ नि प्रश्न छ। तर त्यति हुँदाहुँदै पनि भइरहेको छ र हामीले सुनिरहेका छौँ, हेरिरहेका छौँ, भोगिरहेका छौँ। आज तपाईँको 4 वर्ष अगाडि चाहिँ बन्नुपर्ने संविधान आज मतलब 7-8 वर्ष भइसक्दा संविधान बनिरहेको छैन। संविधान गएर कहाँ अड्केको छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबलाई थाहा छ। यहाँ संविधान गएर अड्केको छ सङ्घीय राज्य व्यवस्थामा। सङ्घीय राज्य व्यवस्था गर्ने भनेर उहाँहरूले अन्तरिम संविधानमा लेखिहाल्नुभयो। लेख्नै नहुने कुरा थियो, गर्ने कि नगर्ने भनेर पहिले जनमत गर्नु पर्थ्यो उहाँहरूले। जस्तो 2-3 वटा कुराहरू उहाँहरूले ठुलो मिस्टेक गर्नुभएको छ। के मिस्टेक गर्नुभएको छ, अन्तरिम संविधान 2063 आउँदा र त्यसको प्रस्तावनामा तपाईँको कुनै किसिमको चाहिँ नचाहिने कुराहरू थिएन। जस्तो त्यतिखेर राजा पनि थिए, त्यतिखेर मतलब के भने तपाईँको चाहिँ धर्मनिरपेक्षता जबरजस्ती उहाँहरूले ल्याए। त्यतिखेर तपाईँको चाहिँ मतलब के संहिताको कुरा प्रश्नै आएको थिएन र अहिले बिस्तारै डेभलप हुँदै हुँदै तपाईँको गणतन्त्र, त्यसपछि धर्मनिरपेक्ष, त्यसपछि संहिता, यो 3टा चाहिँ एजेन्डा चाहिँ उहाँहरूले आफ्नो मस्तिष्कबाट उब्जाउनु भयो र जनतालाई चाहिँ फसाउनु भयो। अब साधारण जनताहरूलाई थाहा छैन, बाटाटाटालाई मात्र के छ भने संहिताको प्रश्न छ। नेवा राज्य हुनु पर्यो, बुझ्यौ भनेर चाहिँ उहाँहरूले बुझाउनु भयो। ताम्सालिङ राज्य हुनु पर्यो, बुझ्यौ भनेर बुझाउनु भयो। तिमीहरूलाई त यो तमाङहरूलाई त बाहुन क्षेत्रले चाहिँ रुल गरेको छ भनेर अनेक किसिमको चाहिँ मतलब के भने नचाहिने अनगरल प्रचार गरेर एउटा राजनीतिक रूपमा नै मतलब के अरे उहाँहरूले चाहिँ नचाहिने चाहिँ मतलब प्रचारबाट उहाँहरूले आफूले मतलब फाइदा लिनुभयो, तर जनतालाई दिन सक्नु भएन। अब दिन सक्ने अवस्था पनि छैन। हिजो एक मधेस एक प्रदेश भनेर आवाज उठाउन लगाउने भारत आज चुप लाएर बसिरहेछ। हिजो तपाईँको चाहिँ ठिकै संहिता हुनुपर्छ भनेर बोल्ने बस्ने चीन अहिले चुप लाएर बसिरहेछ। अब हेर्नुहोस्, उहाँहरू फसाद परिसक्नुभयो। भारतले पनि सहयोग नगर्ने संहितालाई अब र चीनले पनि नगर्ने अवस्था सिर्जना भएको हुनाले, किनभने 1 करोड जम्मा 2 करोड 70 लाख जनता मात्रै भएको देशमा, यति सानो देशमा कसरी चाहिँ सङ्घ चल्न सक्छ? चल्नै सक्दैन। अब सबैले चाहिँ निर्णय गरे, तर उहाँहरू छोड्नुहुन्न। अब यो सबैभन्दा ठुलो राजनीतिक भ्रष्टाचार हो। फेरि कुनै पनि राजनीतिक पार्टीले हेर्नु छोडेको छैन। अहिले पनि 601 जनामा 1 जना पनि तपाईँको चाहिँ संहिता चाहिन्न भन्ने चाहिँ मान्छे छैन त्यहाँ। 1 जना हुनुहुन्छ, उनलाई त उहाँको बोलीको त त्यति मतलब वेट पनि अहिले छैन बिचरा उहाँ केसीजीको है। त्यो त छैन। 601 मा तपाईँको 99% चाहिँ तपाईँको चाहिँ संहिताको चाहिँ माग गरिरहेको छ भने त्यो अवस्थामा संहिता कुनै हालतले नेपालमा आउन सक्दैन र संहिता यदि नेपालमा आयो भने फुट सुरु हुन्छ र मतलब द्वन्द्व सुरु हुन्छ र एक आपसमा तपाईँको समाप्ति हुने काम हुन्छ र नेपाल आमा नेपाल रहँदैन
र नेपाली हामी रहँदैनौँ। यही हो हाम्रो सबभन्दा चिन्ताको विषय भनेको। र तपाईँले भन्नुभयो सङ्घीय राज्य, यदि देशमा सङ्घीय राज्य आयो भने त्यहाँभित्र चाहिँ आर्थिक व्यवस्थापनको पक्षमा जसरी अहिले राष्ट्रिय रूपमा भ्रष्टाचार भएको छ यो अवस्था न्यूनीकरण हुन्छ या अझै बढ्न सक्ने सम्भावना हुन्छ, कस्तो पाउनुहुन्छ? अब यो त बढिहाल्छ हेर्नुहोस्, किन सङ्घीयताको एउटा परिकल्पना यदि गऱ्यौँ भने पनि जस्तो अब तराईमा धान उत्पादन बढी हुन्छ, पहाडमा कम हुन्छ, पहाडमा मकै बढी हुन्छ है। अब तपाईँको चाहिँ खोला नाला पहाडबाट हिमालबाट बगेर तराईतिर जान्छ। अब सङ्घीयताको चाहिँ एउटा सीमा त होला नि त, भौगोलिक सीमा होला, जातीय सीमाको आधारमा पनि एउटा सीमा रेखा। अब सीमा रेखा चाहिँ गर्ने बित्तिकै त त्यहाँ खानीको विषयमा विवाद पर्न सक्छ, पानीको विषयमा विवाद पर्न सक्छ, अरू वन सम्पदाको बारेमा विवाद पर्न सक्छ र प्राकृतिक सम्पदा नै मतलब के भन्छ त्यो उसको अब किन हाम्रो अहिले इन्डस्ट्री नभएको कारणले गर्दा, औद्योगिक रूपमा हामी विकसित नभएको कारणले गर्दा र उद्योग धन्दा छ भने तराईमा मात्रै भएको केन्द्रित भएको अवस्थालाई विचार गर्दा सङ्घीय राज्यको आम्दानीको स्रोत भनेको प्राकृतिक सम्पदा मात्रै हो। प्रष्ट छ। प्राकृतिक सम्पदा भनेको के हो? प्रकृतिले चाहिँ दिने उत्पादन गर्ने चिजहरू वस्तुहरू र प्रकृतिले दिएका चाहिँ वस्तुहरू भनेको हिमालको पानीदेखि लिएर तपाईँको वनजङ्गल र खानी, त्यहाँभन्दा बढी हामीले चाहिँ नि त्यसैमा तपाईँको उनीहरूले चाहिँ बाँडफाँडमा चाहिँ हामीलाई चाहिँ मारामार पार्छ। हेर्नुहोस्, किनभने पानी माथिबाट भएको हुन्छ, मेरो अधिकार हुन्छ, तलको अधिकार त्यतिकै हुन्छ। उहाँ भारतले त हाम्रो अधिकार मागेर चाहिँ तपाईँको कोशी ब्यारेजर चाहिँ तपाईँको चाहिँ गण्डकमा चाहिँ लगेर बाँधिदियो। यो ब्रिटिस सरकारको टाइममा हामी हेरेको भयौँ। भारतको त लाग्दो रहेछ अधिकार भनेर भारतले प्रमाणित गरिसक्यो। विश्वको चाहिँ मतलब के भने उसले चाहिँ मतलब बताउँछ माथिको पानी तलले पनि उपभोग गर्न पाउनुपर्छ भनेर भने भोलिको चाहिँ दिनमा त्यो राज्य व्यवस्था नि यही त हो नि कुरा। भोलि मोरङले चाहिँ मतलब के भनेदेखि माथिबाट आएको चाहिँ मतलब के भने पानीको चाहिँ उपभोग गर्न पाउनु नपाउने, कति प्रतिशतका हिसाबले सेयर गर्ने त्यहाँनिर फेरि मात्र झगडा हुन्छ। त्यसैले यो कुरो नेपाल जस्तो ठाउँमा काम लाग्दैन। यति नै हो कुरा। वन सम्पदाको कुरा छ, खानीको कुरा छ, पानीको कुरा छ र आम्दानीको स्रोत छैन। फेरि तपाईँको यति तपाईँको राज्य व्यवस्था भन्ने बित्तिकै तपाईँको विधानसभा हुन्छ, त्यसपछि मन्त्रीमण्डल हुन्छ, त्यसपछि पुलिस हुन्छ, बेग्लै हुन्छ, पुलिस गर्नु पऱ्यो, कानुनी व्यवस्था बेग्लै गर्नु पऱ्यो, प्रशासन बेग्लै गर्नु पऱ्यो। त्यो खै ल्याएर दिने खै यति तपाईँको अहिले एकात्मक राज्य व्यवस्था हुनखेरि त 3 लाख करिब चाहिँ उसलाई कर्मचारीलाई पाल्न विदेशबाट पैसा मगाउनुपर्छ, मागेर चाहिँ डोनेसन ल्याउनुपर्छ, आफ्नो स्रोत साधन केही छैन, ट्याक्सको भरमा पैसा पुग्दैन भने भोलि मतलब के सङ्घीय राज्य व्यवस्थालाई कति चाहिँ केन्द्रबाट दिने, कहाँबाट मागेर लिएर? अमेरिकाले मतलब के भने प्रत्येक वर्ष हामीलाई चाहिँ डोनेसन दिन्छ, वर्ल्ड ब्याङ्कले हामीलाई ऋण दिन्छ, सधैँ दिनु सक्दैन नि त। त्यसैले अहिलेको जति पनि फेरि मतलब हाम्रो आम्दानीका स्रोतहरू सबै तपाईँको चाहिँ नष्ट भ्रष्ट भएर चाहिँ मतलब के भने एग्रिमेन्ट गरिरहेको छ। चाहे त्यो तपाईँको चाहिँ मतलब के भने कर्णालीको पानीको कुरा होस्, चाहे तपाईँको चाहिँ के अरे महाकालीको होस्, चाहे चाहिँ तपाईँको कोशीको होस्, सबै चाहिँ मतलब के भने आयोजनाहरू हामी दबिएर चाहिँ मतलब के गर्नु परिरहेको छ। हामी लसमा छौँ भने भोलिको चाहिँ दिन कसरी चाहिँ हामीले चाहिँ मतलब के भने अगाडि बढ्ने, टाउको उठाउने भन्नाले आर्थिक रूपले पनि हामी जर्जर भइसकेका छौँ। यतिखेर राजनीतिक रूपमा झुट र फरेबी चलिएको छ सिधा। हेर्नु, सबैभन्दा ठुलो कुरो चाहिँ नि राजनीतिमा विश्वास हो, इमान्दारिता हो। यो इमान्दारिता र विश्वास जब हराइसकेपछि यहाँ अरबौँ रुपियाँ आयो भने पनि काम छैन। यो चाहिँ बुझ्नुहोस्, किनभने यहाँको मतलब राजनैतिक व्यक्तिहरूको मनस्थिति नै के करप्ट भइसकेको छ, भ्रष्ट भइसकेको छ, राजनीतिक भ्रष्टाचारले छोपिसकेको छ। मैले अहिले पनि भने तपाईँलाई कि यिनीहरूमा मतलब के भने एउटा कस्तो किसिमको भावना प्रवृत्ति चाहिँ विकसित भइसक्यो भने झुट बोल, हरेक पटक जनतालाई झुक्याऊ, सत्तामा आऊ र सत्तामा आएर पैसा कमाऊ, फेरि जनतालाई पैसा देऊ। अहिले तपाईँको बुझ्नु 70 सालको चुनाव तपाईँलाई थाहा छ, एउटा भोटको अनपढ र चाहिँ नि मतलब गरिब मतलब गाउँहरूमा एउटा भोटको यसपालि 2500 सम्म तिरेर मतलब के भने भोट लिए। अब आगे साल 5000 जान्छ। पहिले मतलब त्यो भने 500 मा चल्थ्यो, अब 2500 चाहियो। कसरी 2500 चाहियो भने उसले सोझै भन्ने भयो, कमसेकम मेरो घरमा 5 जना जान्छन्, 1 महिनाको खाना खर्च त देऊ, होइन त्यसलाई किन भोट दिने भन्दाखेरि जसले 1 महिना खाना खर्च दिन्छ त्यसलाई भोट दिने हो। तर ऊ आफूलाई थाहा छैन 4 वर्ष तपाईँको चाहिँ मतलब के भने 11 महिना उभोको बस्छ। अब मनस्थिति त्यस्तै छ जनताको। त्यसैले यो चाहिँ मतलब के भने बहुसङ्ख्यक गरिब, बहुसङ्ख्यक अशिक्षित भएको मुलुकमा यस्ता किसिमका निर्वाचन प्रणालीद्वारा तपाईँको
झन् भ्रष्टाचार बढ्ने चाहिँ नि उहरू देखिया छौँ हामीले। अब त्यो त खोज अनुसन्धानबाट कस्तो किसिमको निर्वाचन प्रणाली लागू गर्ने आदि इत्यादि कुरा त त्यो बेग्लै विषय हो। तर समष्टि रूपमा अहिले हेर्दा राजनीतिक भ्रष्टाचार छ, आर्थिक भ्रष्टाचार छ, देशमा अस्थिरता छ। त्यो कारण के हो भने राजनीतिक नेताहरूमा मतलब विकसित भएको एउटा भ्रष्ट मनोवृत्ति हो भन्ने चाहिँ नि हामीले निर्णय गरेका छौँ। र विशेष गरी राजनीतिक भ्रष्टाचारकै विषयमा हामी केन्द्रित रहेका कारण पनि अबको संविधान सभाबाट संविधान जारी भएको अवस्थामा चाहिँ जस्तो विगतमा भएको भ्रष्टाचारको अवस्थालाई अबको नयाँ संविधान नयाँ कानुनले चाहिँ कसरी सम्बोधन गर्न सक्छ? अब हेर्नु संविधान तपाईँको अब जबरजस्ती चाहिँ काङ्ग्रेस र चाहिँ एमाले चाहिँ मतलब प्रक्रियाबाट चाहिँ संविधान बनाउने भनेर चाहिँ सूचना गरिरहेका छ। ऊ दैनिक चाहिँ ऊ त्यही कार्यतालिकामा व्यस्त देखिन्छ। ठिक त्यसको विपरीत तपाईँको चाहिँ मतलब के भने विपक्षी पद उसमा रहेको पक्षमा रहेको चाहिँ ए माओवादी कुनै हालतले बनाउन दिन्न सहमति नभई भनेर चाहिँ उता विद्रोह सुरु गरिरहेका छ। अब यो बिचमा हामी नागरिकले के बोल्ने भन्नाले अब नागरिकको नि बोल्ने पाला आयो। अब सुन्ने नसुन्ने उहाँहरूको कुरा हो। हामी एउटा नागरिकको हैसियतले, देशको एउटा चिन्तकको हैसियतले, देशलाई माया गर्ने मान्छेको हैसियतले हामीले के भन्छौँ भने संविधान बनाउँदा प्रक्रियाबाट बन्न मिल्दैन। हेर्नुहोस्, त्यो सहमतिबाटै बनाउनुपर्छ। सहमति अर्थात् यो भन्न खोजेको होइन सहमतिबाट फेरि मतलब के भने जातीय राज्य ल्याऊ भने होइन। जातीय राज्य छोड्नुपर्छ उहाँले पनि, जातीय राज्य व्यवस्था छोड्नुपर्छ माओवादीले पनि, र एमाले र काङ्ग्रेसले पनि जातीय मतलब यो सङ्घीयता छोड्नुपर्छ। होइन भने टाइम लिनुहोस्, तपाईँहरूलाई अब जानकारी हुन्छ, तपाईँहरूलाई बोध हुन्छ कि तपाईँहरूको ज्ञान नै छैन बाबा यस सम्बन्धमा। यो तपाईँहरूको ज्ञान भइदिए तपाईँ यस्तो किसिमको नचाहिने मतलब के भने एजेन्डा बोक्नै हुन्न थियो। तपाईँ यो एजेन्डा बोकेर तपाईँ सक्नुहुन्न तपाईँले काम गर्न। तपाईँले यदि जबरजस्ती प्रक्रियाद्वारा भोलि चाहिँ ल्याउनु भयो 6 राज्य ल्याउनु होला, 8 राज्य ल्याउनु होला, वा मधेस 2 टुक्रा गराइदिनु होला, या मतलब पहाड 5 टुक्रा गराइदिनु होला, मात्रै के तपाईँले भने बीजारोपण गर्नुहुन्छ द्वन्द्वको, र तपाईँ आफै चाहिँ सकिनुहुन्छ, तपाईँ आफै चाहिँ झगडा गरेर सक्नुहुन्छ। किनभने कसैले मान्नेवाला छैन र यो लागू हुने अवस्था पनि छैन। यस्ता लागू हुन नसक्ने कुराहरू, कार्यान्वयन हुन नसक्ने कुराहरू, एक्सेप्ट स्वीकार गर्न नसकिने कुराहरू गर्नु व्यर्थ हो। त्यस कारणले प्रक्रियाद्वारा नजानुहोस्, बरु टाइम लिनुहोस्, सहमतिद्वारा जानुहोस्। प्रत्येक एजेन्डामा तपाईँहरू एउटा हाम्रो सल्लाह, नागरिकको हैसियतले सल्लाह, प्रत्येक एजेन्डामा तपाईँ जनमत गर्नुहोस्। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, जस्तो धर्मनिरपेक्ष चाहियो कि धर्मसापेक्ष चाहियो भन्दाखेरि नेपालको एउटा मात्रै, विश्वको एउटा मात्रै हिन्दू राज्य नेपाल भएको हुनाले तपाईँले वास्तवमा त्यो हिन्दू राज्य नेपाललाई चाहिँ अन्याय गर्न सक्नुहुन्न। तपाईँ जानुहोस् जनमतमा। 2,70,00,000 जनताले यदि सापेक्ष भन्छ भने सापेक्ष दिनैपर्छ तपाईँले। दोस्रो तपाईँ चाहिँ मतलब के भनेदेखि सङ्घीयतामा जानुहोस्। सङ्घीय राज्य व्यवस्था चल्छ चल्दैन? चल्दैन भने चल्दैन, चल्छ भने मात्रै दुईवटा सोध्नुहोस्, सङ्घीय राज्य व्यवस्था या एकात्मक राज्य व्यवस्था। जनमतमा जानुहोस्, त्यो चाहिन्न भने छोडिदिनुहोस्। त्यसपछि तपाईँको चाहिँ नि यो के अरे न्याय प्रणालीमा जानुहोस्। न्याय प्रणाली स्वतन्त्र हुनुपर्छ कि पर्दैन? त्यस कारणले चाहिँ न्याय प्रणालीमा जानुहोस्, त्यसको जनमत गर्नुहोस्। र यस्ता किसिमका मतलब जुन आवश्यक तत्त्वहरू छन् त्यसको लागि तपाईँ जनमतमा जानुहुन्छ भने तपाईँले ठिक चाहिँ तहमा मतलब के निर्णय गर्न सक्नुहुन्छ र कार्य गर्न सक्नुहुन्छ। अन्यथा तपाईँले भुमरीमा पार्नुहुन्छ यो देशलाई, र यो देश र नेपालीलाई समाप्त गर्नुहुन्छ। हामीसँग कोही दर्शक आइसक्नु भएको छ टेलिफोन मार्फत यसै विषयमा आफ्नो विचार राख्नको लागि। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, कहाँबाट को बोल्नुभयो? यहाँले आफ्नो परिचय दिएर आफ्नो विचार राख्न सक्नुहुनेछ। नमस्कार। हजुर, म इटरीबाट रोहित दङ्गाल। हजुर, यहाँले आफ्नो विचार राख्न सक्नुहुन्छ। म इटरीबाट रोहित दङ्गाल। हजुर भन्नुहोस् न। भरत सर नमस्कार। हजुर, अस्ति जुन वार्ताको कुरा गर्दै हुन्थ्यो, वार्तामा सत्ता पक्षले पनि सहमतिको लागि वार्ता गर्ने भनेर ट्याक्टिस खेल्यो, टाइम गुजार्नको लागि, बहुमती प्रकार जानको लागि नि हो। त्यहाँ पनि राजनीतिक भ्रष्टाचारै देखिन्छ। अनि विपक्षले पनि सहमतिको रटान गरेर एउटा वार्ताको ट्याक्टिस गरे ताकि एउटा समय गुज्रोस् भन्ने देखियो। त्यसकारण दुवै पक्षहरू चाहिँ वास्तवमा के देखियो भन्दाखेरि चाहिँ कसरी आउने दिनको लागि सत्तामा आफ्नो वर्चस्व कायम गर्ने जुन देखियो, अभिमत उहाँहरू देखियो, यो बारेमा चाहिँ नेपालका मिडिया कर्मीले पनि वास्तवमा नखेलिकन केवल केही पत्रकारहरू चाहिँ आफ्नो पक्षमा लबिङ गर्ने काम गरिरहेछन्। यसले समाजलाई जुन एउटा रूपान्तरित गरिरहेछ, मतलब विभाजित गरिरहेछ। यो हाम्रो पत्रकारिता भ्रष्टाचार हो कि होइन?
एकदमै उहाँले विशेष गरी राजनीतिमा हुने समय गुजार्ने खेल र विशेष गरी होइन, अब सञ्चार यो माध्यमबाट यो पनि वास्तवमा समय गुजार्दा नै राम्रो हुने अवस्था देखियो। मतलब यहाँ प्रश्नकर्ताको हुनुहुन्थ्यो, उहाँ इटरीबाट हुनुहुन्छ। इटरीबाट हुनुहुन्थ्यो र समय गुजार्ने नै खेल हो यो वास्तवमा। किनभने उहाँहरू पनि रिमोटद्वारा कन्ट्रोल्ड अवस्थामा हुनुहुन्छ। उहाँको मतलब के भने मालिकले जे सिकायो त्यो गर्ने हो उहाँहरूले पनि। त्यो तपाईँ प्रश्न बान्नुहोस्, न एमाले या मतलब कङ्ग्रेस वा माओवादी यो आफ्नो विचारले चलिरहेका छन्, यिनीहरू अर्काको विचारले चलिरहेका छन् र यिनीहरूले जो चाहिँ भनिसके त्यो कुरो गर्दा नराम्रो हुन्छ भनेर हामीले अघि नै पनि स्पष्ट गरिसक्यौँ। त्यो के हो भने संहिता जबरजस्ती लाद्न मिल्दैन र संहिता लाद्दा कुन प्रक्रियाले लाद्ने, जुनसुकै प्रक्रियाले लादे पनि संहिता यो देशमा फाप हुँदैन। जुन दिन संहिता आउँछ त्यो दिन फेरि एउटा सँगसँगै आउने कुरा के हो भने नागरिकको आत्मनिर्णयको चाहिँ मतलब अधिकार पनि त्यहाँ प्राप्त हुन्छ। यो सङ्घमा बस्छु या ऊ सङ्घमा बस्छु भन्न नि पाउँछ उसले, र त्यति नभइकन म सङ्घबाट पृथक भएर म छुट्टै राज्य व्यवस्था सञ्चालन गर्छु भन्ने पनि अधिकार पाउँछ। त्यस्तो किसिमको अवस्था सिर्जना हुने भएको हुनाले अब संहिता बोलिसके, अब संहिता दिनै पर्ने हो। तर संहिता कसरी दिने भन्ने कुरा मतलब के भने स्पष्ट चाहिँ उहाँहरूलाई नै छैन। उहाँहरू नै भ्रमित हुनुहुन्छ। किनभने एउटा भन्छ 8 सङ्घ, एउटा भन्छ 7 सङ्घ, एउटा भन्छ मतलब के भनेदेखि तराईको चाहिँ मोरङ र चाहिँ झापा सुनसरी चाहिँ पहाडमा मिलाउने भन्छ, उतापट्टि तपाईँको कैलाली र कञ्चनपुर पहाडमा मिलाइदिने भन्छ, अरू बिचको चाहिँ तराईलाई 2 भाग गर्ने भन्छ। भनाइको मतलब उहाँहरू आफै चाहिँ मतलब प्रष्ट हुनुहुन्न एकतिर। अर्को जातीय राज्यको चाहिँ मतलब के भने नाम लिएर चाहिँ हिँड्नुभएको माओवादीहरू मगरात पनि चाहियो, लिम्बुवान पनि चाहियो, नेवा पनि चाहियो, थरुवट पनि चाहियो। अब जाने कहाँ? कतिवटा राज्य गर्ने? खस जाने कहाँ? बाहुन जाने कहाँ? भने यस्ता किसिममा अनगरल प्रचार गरेर आफू नै मतलब उहाँ ट्र्यापमा फस्नु भएको छ, आफ्नै जालमा आफै फसिसक्नु भएको छ। त्यस कारण त्यो जालबाट निस्किनुको लागि यो सहमति र मतलब के भने प्रक्रियाका कुरा गरेर उहाँहरूले टाइम लेन्दी गर्न चाहनु भएको हो। त्यो रहोस्, त्यो जाओस्। तर एउटा कुरा हाम्रो भनाइ के छ भने प्रक्रियाद्वारा चाहिँ मतलब जबरजस्ती संविधान नल्याउनुहोस् र ल्याउँदा खतरा छ। र त्यस कारणले सहमतिद्वारा नै संविधान ल्याउनुपर्छ। सहमति भनेको यो सहमति होइन, अहिले नेपाली काङ्ग्रेस, एमाले र माओवादीको सहमति होइन, सम्पूर्ण जनताको सहमति चाहियो। अब उहाँहरूले मात्रै सहमति गर्नुहुन्छ। उहाँहरूले चाहिँ सहमति के गर्नुहुन्छ भनेदेखि उहाँहरूले त्यही संहिताको सहमति गर्नुहुन्छ। 5 सङ्घ, 4 सङ्घ कि 2 सङ्घ। त्यस कारणले के छ भने सहमति भनेको आम जनताको सहमति। मैले अघि नै भने जनमत जुन कुराको आवश्यकता टुङ्गो लगाउनुपर्छ त्यो जनमतद्वारा टुङ्गो लगाउनुपर्छ र त्यसपछि मात्र मतलब के भने त्यो फुल फ्लेजेड चाहिँ संविधान बन्न सक्छ। होइन जबरजस्ती तपाईँ प्रक्रियाद्वारा संविधान ल्याउनुहुन्छ भने हेर्नुहोस् त्यसपछिको दुर्घटना देशमा कसरी चाहिँ मतलब नराम्रोसँग घट्छ त्यो तपाईँले हामीले देख्नेछौँ। एकदमै यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी समय सकिएको छ। हजुर धन्यवाद। हस्, नमस्कार। र विशेष गरी आजको यस कालो सूर्यमा हामीले राजनीतिक भ्रष्टाचारको विषयमा चर्चा गऱ्यौँ। यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते। भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।